आज प्राणायाम गर्न सिकाउँछ है त। बिहान योग ध्यान गर्न सकिएन भने पनि प्राणायाम अवश्य गर्ने, यसको ठुलो महत्त्व छ स्वास्थ्यको लागि, अध्यात्मको लागि, सबैको लागि ठुलो महत्त्व छ यसको। 5 प्राणायाम छन्: चन्द्र प्राणायाम, सूर्य प्राणायाम, सूर्य भेदन प्राणायाम, शीतली प्राणायाम, भस्त्रिका प्राणायाम, र यसमा मैले 2 थप गर्नेछु। अब चन्द्र प्राणायाम भनेको बायाँ स्वरबाट श्वास तान्ने, अड्ने, फेरि बायाँ स्वरबाट नै श्वास छोड्ने, अड्ने, जस्तै लामो तान्ने, लामो अड्ने, गहिरो छोड्ने र अड्ने, गहिरो तान्ने, गहिरो छोड्ने, लामो लामो अड्ने। अनि सूर्य प्राणायाम भनेको दाहिनाबाट, दायाँ स्वरबाट नै तान्ने, दायाँ स्वरबाट नै छोड्ने। र सूर्य भेदन भनेको बायाँबाट तान्ने, दाहिनाबाट छोड्ने, र दाहिनाबाट तान्ने, बायाँबाट छोड्ने, तान्ने, अड्ने, अर्कोबाट छोड्ने, उसबाटै तान्ने, अड्ने, फेरि अर्कोबाट छोड्ने, यो सूर्य भेदन प्राणायाम। जस्तै यसरी 1 हुन्छ। अनि शीतली प्राणायाम भनेको जिब्रो बाहिर ल्याएर डुँड जस्तो बनाएर लामो तान्ने, अड्ने र दुवै स्वरबाट, नाकको दुवै स्वरबाट छोड्ने। यो गहिरो गहिरो बिल्कुलै गहिरो शून्य भएर मन विचारभन्दा बाहिर गएर प्राणायाममा मन र विचारभन्दा बाहिर गएर शून्यतामा गर्नुपर्ने हुन्छ। र अर्को भनेको भस्त्रिका प्राणायाम, भस्त्रिका प्राणायाम भनेको लामो तान्ने र 100 छोडिरहने, भित्री कुम्भक बिना नै यसरी 5 भयो। अब मैले थप गर्ने भनेको लामो तान्ने, लामो छोड्ने, लामो तान्ने, लामो छोड्ने, र अर्को 7 भनेको लामो तान्ने, अड्ने र मन विचार सुन्ने हुने, टक्क अड्ने, 1 मिनटसम्म अड्ने।